भारतबाट 12 को अमलेखगञ्जसम्म आएको पेट्रोलियम पाइपलाइन चितवनसम्म विस्तार प्रक्रियाको औपचारिक शुभारम्भ। 25 अर्ब रुपैयाँ लागत अनुमान। सरकारद्वारा जनताको गुनासो स्थानीय तहबाटै सम्बोधन गर्न सुरु। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा 7 अर्ब बढीको खाद्यान्न आयात। रसुवागढी नाकाबाट 2,50,000 किलो ओखर भित्रियो। जंगलमा लागेको डढेलो नियन्त्रणमा आउन नसकेपछि क्यालिफोर्नियामा विद्युत आपूर्ति बन्द। डढेलोका कारण आपतकालीन अवस्था आएको अग्नि विभागको भनाई। र जेसिस विकास रनिङ सिल फुटबलको उपाधि पुलिसलाई ट्राइबेकरमा चितवन 4-2 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपाल आयल निगमले बाराको अमलेखगञ्जबाट चितवनको लोथरसम्म ग्यास र पेट्रोलियम पाइपलाइन विस्तारको काम अघि बढाएको छ। भारतबाट पेट्रोलियम पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ भित्रिन थालेपछि निगमले अमलेखगञ्जबाट चितवनको लोथरसम्म पाइपलाइन विस्तार कार्य अघि बढाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले अमलेखगञ्ज स्थित निगमको 2 नम्बर प्रादेशिक कार्यालय इन्धन डिपो अगाडि सर्वे पिलर गालेर आयोजनाको शिलान्यास गर्नुभयो। शिलान्यासपछि निगमले अमलेखगञ्ज लोथरसम्म 62 किलोमिटर पेट्रोलियम पाइपलाइन र वीरगञ्ज स्थित भारतीय सिमानादेखि चितवनसम्म 98 किलोमिटर एलपी ग्यासको पाइपलाइन विस्तार गर्न पिलर गाड्ने काम सुरु गरेको हो। पाइपलाइनबाट इन्धन तथा ग्यास भित्रियाउँदा निगमलाई ढुवानी खर्च जोगिने भएकाले चितवनसम्म पाइपलाइन विस्तारको काम अघि बढाएको मन्त्री यादवले बताउनुभयो। पाइपलाइनबाट तेल भित्रियाउँदा ढुवानीमा लाग्ने खर्च बचत भएकाले पेट्रोलियम पदार्थको मूल्य समेत घटाएको उहाँले बताउनुभयो। फास्ट ट्र्याकसँगै अमलेखगञ्जबाट पाइपलाइन काठमाडौँसम्म ल्याउने योजना अघि बढाएको मन्त्री यादवले जानकारी दिनुभयो। निगमका कार्यकारी निर्देशक सुरेन्द्र प्रसाद पौडेलले पाइपलाइनको लागि बाटो बनाइरहेको जानकारी दिँदै अहिले सर्वे र विस्तृत अध्ययन प्रतिवेदन डीपीआरको काम भइरहेको बताउनुभयो। यसका लागि निगम तथा इन्डियन ऑयल कर्पोरेसनको संयुक्त रूपमा इन्जिनियरिङ अध्ययनको काम गरिरहेको उहाँले जानकारी दिनुभयो। इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकले 6 महिना अघि दिएको प्रतिवेदन अनुसार प्रारम्भिक लागत करिब 25 अर्ब रुपैयाँ हुने उहाँले बताउनुभयो। लोथरमा पाइपलाइनबाट प्रति घण्टा पेट्रोलियम पदार्थ 290 किलोलिटर र एलपी ग्यास करिब 100 टन आयात हुने उहाँले जानकारी दिनुभयो। लोथरसम्म 100 किलोलिटर पेट्रोलियम पदार्थ र 20,000 मेट्रिक टन एलपी ग्यास भण्डारण गर्ने क्षमता भएको ट्याङ्क निर्माण गरिने योजना रहेको उहाँले बताउनुभयो। सरकारले स्थानीय तहबाटै जनताका गुनासो सम्बोधन गर्न थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको हेलो सरकार शाखाले हेलो सरकारको नयाँ सफ्टवेयर पोर्टल जडान गरेसँगै 753 वटै स्थानीय तहबाट जनताका गुनासो सम्बोधन गर्न थालेको हो। शाखाका प्रमुख शेखर पौडेलले साउनदेखि नयाँ पोर्टल जडान गरेपछि जनताका गुनासो सम्बन्धित स्थानीय तहबाटै सम्बोधन हुन थालेको जानकारी दिनुभयो। त्यसका लागि हेलो सरकारले सबै स्थानीय तहलाई हेलो सरकारको युजर नेम र पासवर्ड दिएको उहाँले बताउनुभयो। सो युजर नेममा हेलो सरकार आएका गुनासो सम्बन्धित ठाउँका स्थानीय तहमा पठाई सम्बोधन गर्ने उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार पहिले हेलो सरकारमा आएका गुनासोलाई त्यहाँका कर्मचारीले सम्बन्धित निकायसँगको सहयोगमा सम्बोधन गर्ने गर्दथे। हेलो सरकारले संघीय मन्त्रालय, विभाग, प्रदेश मन्त्रालय र जिल्ला प्रशासन कार्यालयलाई समेत हेलो सरकारको युजर नेम र पासवर्ड दिएको छ। यसले सम्बन्धित निकायमै गुनासो जाने गर्दछ र उनीहरूले नै गुनासोको फर्स्युट गर्ने गर्दछन्। ती निकायले गुनासो सम्बोधन भएको जानकारी भने केन्द्रलाई दिनुपर्ने हेलो सरकार शाखाले जनाएको छ। 2068 कार्तिक 17 गतेबाट तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले जनताको गुनासो सम्बोधन गर्नका लागि हेलो सरकार सञ्चालनमा ल्याउनु भएको हो। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको कामले गति लिन नसकेको बताउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग नेता नेपालले विगतमा भएका कमी कमजोरी र त्रुटिहरू सच्याएर सरकार अघि बढ्नुपर्ने बताउनुभयो। जनताका समस्याहरू बुझेर र गुनासोहरूको सम्बोधन गर्नु सरकारको प्रमुख दायित्व भएको नेता नेपालको भनाइ थियो। उहाँले मुलुकमा दण्डहीनता बढेको भन्दै सरकारले पहिले अराजक स्थितिलाई नियन्त्रण गर्नुपर्ने उल्लेख गर्नुभयो। जनताको मन जितेर मात्रै पुनः साथ पाउने नेपालको भनाइ थियो। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले सरकारका सपनाले राज्य ऋणमा डुब्ने बताउनु भएको छ। सरकारले उचित सपना बोक्न छोडेर पानी जहाज चलाउने, रेल चलाउने जस्ता ऋणमुखी सपना बोकेको उहाँले आरोप लगाउनु भयो। चीनबाट रेल ल्याउन आवश्यक नभएको भन्दै ऋणमा डुबेर देशको विकास नहुने उहाँको तर्क थियो। नेपाल प्रेस युनियन चितवन शाखाले आज भरतपुरमा आयोजना गरेको कार्यक्रममा महामन्त्री कोइरालाले चीनबाट रेल आउँदैमा पर्यटक नबढ्ने बताउनु भयो। उहाँले रेल ल्याउँदा अनुदानमा आउने हो कि होइन, चलाउन सक्ने हो कि होइन भन्ने विषयमा पनि सजग हुनुपर्ने बताउनु भयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संयुक्तका 200 बढी नेता कार्यकर्ता नेपाली कङ्ग्रेसमा प्रवेश गरेका छन्। नेकपाका 70 र राप्रपा संयुक्तका 200 गरी 270 जना नेपाली कङ्ग्रेसमा प्रवेश गरेका हुन्। एक कार्यक्रमका बीच कङ्ग्रेस ओखलढुङ्गाका जिल्ला सभापति प्रदीप सुनार र नेता रामहरि खतिवडाले उनीहरूलाई पार्टीमा स्वागत गरे। पार्टी प्रवेश गरेका नेता कार्यकर्तालाई स्वागत गर्दै पूर्व सांसद समेत रहेका नेता रामहरि खतिवडाले सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको बताउनुभयो। यमपञ्चक अन्तर्गत आज कागको पूजा गरी मिठो खान दिएर काग तिहार मनाइएको छ। वैदिक सनातन हिन्दू परम्परा अनुसार कागलाई यमदूत र सन्देशवाहकका रूपमा पूजा गर्ने गरिन्छ। आज कागको पूजा गरी वर्षभरि कागले घर आँगनमा सुखद र प्रगतिशील खबर अनि सौभाग्यका कुरा मात्र ल्याओस् भनेर कामना गर्दै घर बाहिर हरियो पात दुना टप्परीमा विभिन्न प्रकारका खानेकुरा दिने गरिन्छ। तिथिको गडबडका कारण यस पटक हिजै साँझ यमदीप दान गरेपछि यमपञ्चक सुरु भइसकेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। यसैबीच आयुर्वेदका प्रवर्तक धन्वन्तरीको उत्पत्ति भएको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम गरी धन्वन्तरी जयन्ती पनि मनाइएको छ। देव र असुर मिली समुद्र मन्थन गर्दा विभिन्न रोग निवारणका लागि कार्तिक कृष्ण त्रयोदशीकै दिन अमृत कलश लिएर धन्वन्तरीको उत्पत्ति भएको वैदिक हिन्दू शास्त्रमा उल्लेख छ। विक्रम सम्वत 1974 मा काठमाडौँको नरदेवीमा आयुर्वेद क्याम्पसको स्थापना भएपछि नेपालमा विधिवत धन्वन्तरी जयन्ती मनाउन थालिएको थियो। मुलुकका 98% नागरिकको पहुँचमा खानेपानी भए पनि व्यवस्थापनमा व्यवस्था गर्दा रूपन्देहीका 16% नागरिकले मात्रै शुद्ध खानेपानी उपयोग गर्न पाएका छन्। रूपन्देहीको खानेपानीमा आर्सेनिक, ब्याक्टेरिया, जुका लगायतको संक्रमण छ। यसले गर्दा रूपन्देहीका 84% नागरिक शुद्ध खानेपानीको उपयोग गर्नबाट वञ्चित छन्। दूषित पानीका कारण वर्षेनी झाडा पखला, हैजा, टाइफाइड, जन्डिस जस्ता रोगको संक्रमण हुने गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयका इन्जिनियर ध्रुव धितालले सुरु गरिएका खानेपानी आयोजना पूरा नहुने तर स्थानीयले मनपरी ट्युबवेल जडान गरेर खानेपानी निकाल्दा शुद्ध खानेपानीको उपयोगमा समस्या भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग दशैं तिहार जस्ता नेपालीहरूको महान पर्वको अवसर पारेर मुलुकका विभिन्न स्थानमा मनोरञ्जनात्मक कार्यक्रमहरू हुने गर्दछन्। तिहारको अवसर पारेर बुटवलमा पनि खाना फेस्टिभल सहितको तिहार महोत्सव जारी छ। एक सामग्री। सडकभरि मान्छेको भिड, जताततै झिलिमिली, अगाडिपट्टि स्टेजमा गुन्जिरहेको भरे आउँछु सपनीमा पर्खी बस है ख्याति प्राप्त गायिका देविका वन्दनाको प्रस्तुतिमा बुटवल झुमिरहेको थियो। पालै पालो उनले आफ्ना सबै गीत गाउँदै मनोरञ्जन दिइरहेकी थिइन्। यो रमाइलो दृश्य बुटवलको अमरपथमा देख्न सकिन्छ। हरेक वर्ष जस्तै तिहारको बेला अमरपथको गल्लीमा आयोजना गरिएको दीपावली महोत्सवमा कलाकारको प्रस्तुतिसँगै तिहारको रौनकमा मानिस झुमिरहेका थिए। माहौल नै मनोरञ्जनात्मक अनि दर्शकको भिड। तिहार आएको भान गराउने दीपावली महोत्सव तथा फूड फेस्टिभल अमरपथ स्थित व्यवसायको समिति र यहाँ स्थित सामाजिक संस्थाले पालै पालो गर्ने गर्दछन्। विगत 11 वर्षदेखि भइरहेको महोत्सवको 12औं संस्करणको यो वर्षको आयोजना क्यान्सर क्लिनिक सहयोगार्थ लियो क्लब अफ तिलोत्तमाले गरेको छ। क्यान्सर क्लिनिक लायन्स क्लब अफ बुटवल तिलोत्तमाले निर्माण गर्दैछ। महोत्सवमा गायिका देविका वन्दना सहित चर्चित गायक दीपक वज्राचार्य, हिमाल श्रेष्ठ, हास्य कलाकार विष्णुजी पाण्डेको समेत प्रस्तुति रहने क्लबका सचिव दिनेश श्रेष्ठले बताए। क्यान्सर क्लिनिकको सहयोगार्थ भनेर चाहिँ अहिले हामीले यो 12औं अमरपथ दीपावली महोत्सव चाहिँ हामीले गर्न खोजिरहेका छौँ। र फूड फेस्टिभल पनि भएकाले 10 स्टलमा विभिन्न परिकार समेत राखिएको उनको भनाइ छ। महोत्सव अवधिभर अमरपथमा वस्तु खरिद गर्ने ग्राहकका लागि उपहार कुपन र पुरस्कारको व्यवस्था समेत छ। साथै पसलमा कपडा खरिदमा 10 देखि 30% सम्म छुटको व्यवस्था रहेको छ। उक्त महोत्सवमा रमाइरहेका दर्शकले हरेक वर्ष हुने यो महोत्सवले आफूहरूलाई मनोरञ्जन प्रदान गरेको बताउँछन्। घरमा बसिराख्दा बोर लाग्छ अनि यसो बाहिर केटाकेटीहरूलाई भुलाउन पनि भयो, त्यही भएर महोत्सवतिरै आइन्छ। पहिलेदेखि यो तिहार महोत्सव भइरहन्थ्यो। हाम्रो पढाइ चाहिँ काठमाडौँ भएको कारणले गर्दा घर आउँदाखेरि तिहार महोत्सव हुँदा एकदमै हामीलाई एकदम रमाइलो लाग्छ। विभिन्न ठाउँबाट नयाँ नयाँ कलाकारहरू आउनुहुन्छ, हामीलाई मनोरञ्जन हुन्छ, रमाइलो एकदमै रमाइलो लाग्छ। तिहारको गीत गाउँछन्, नाच्ने पनि गाउने पनि हैछ, झिलिमिली पनि लाउँछन्, कति रमाइलो छ। यहाँ सडकमै महोत्सव आयोजना गरिएकाले टिकटको आवश्यकता पर्दैन र जति पनि मानिसले अवलोकन गर्न सक्छन्। आइतबार सकिने महोत्सवमा 1.5 लाख मानिसले अवलोकन गर्ने र 24,50,000 रुपियाँ खर्च हुने आयोजकको भनाइ छ। महोत्सवले रमाइलोसँगै कलाकारको प्रस्तुति देख्न पाइने भएकाले वर्षेनी हुने महोत्सवले रौनक त छाएको बुझाइ छ। रेडियो कान्तिपुरका लागि सञ्जु पौडेल, बुटवल।
महोत्तरीका छुट्टा-छुट्टै स्थानबाट प्रहरीले प्रतिबन्धित भारतीय नोटसहित 2 जनालाई पक्राउ गरेको छ। जलेश्वर नगरपालिका 3 10 गजा क्षेत्रबाट जनकपुर उपमहानगरपालिका 8 का 32 वर्षीय विजय महासेठलाई प्रहरीले 5,75,000 भारतीय नोटसहित पक्राउ गरेको हो। बरामद नोटमध्ये 2,000 दरका 100 छन् र बाँकी 500 दरका नोट छन्। यस्तै स्रोत नखुलेको भारतीय नोटसहित मटिहानी नगरपालिका 6 का 24 वर्षीय जीवन कुमार पूर्वेलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनको साथबाट 11 लाख भारु बरामद भएको प्रहरीले जनाएको छ। संरक्षित वन्यजन्तु चितुवाको छालासहित रुकुम पश्चिमबाट 2 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयको विशेष प्रहरी टोलीले मुसिकोट नगरपालिका 7 बैरी दहबाट चितुवाको छालासहित रुकुम पूर्व पुथा उत्तर गंगा गाउँपालिका 14 का अर्जुन बुढा भनिने छाया विक र दाङको घोराई उपमहानगरपालिका 12 का 19 वर्षीय गणेश नेपालीलाई पक्राउ गरेको हो। भारतीय नम्बर प्लेटको ट्रक र मोटरसाइकल आपसमा ठोकिँदा रूपन्देहीमा 1 जनाको मृत्यु भएको छ। 1 जना घाइते भएका छन्। ट्रक र मोटरसाइकल आपसमा ठोकिँदा रूपन्देहीको ओम सतिया गाउँपालिका 4 का बलिराम साहानीको मृत्यु भएको हो। जिल्ला ट्राफिक कार्यालयका अनुसार औद्योगिक कच्चा पदार्थ बोकेर आउँदै गरेको भारतीय नम्बर प्लेटको ट्रकले लु 47 प 8905 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना भएको हो। घाइते आकाश गुप्ताको भैरवास्थित युनिभर्सल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। ट्रक र मोटरसाइकल आपसमा ठोकिँदा पेट्रोल चुहिएर दुवै सवारी साधनमा आगो लागेर क्षति पुगेको प्रहरीले जनाएको छ। प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका नगर इन्चार्ज सल्यानबाट पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय थरमारेले चन्द समूहका बागचौर नगर इन्चार्ज भद्रमान डिसीलाई पक्राउ गरेको हो। विशेष सुराकीको आधारमा आज बिहान डिसीलाई उनकै घरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। बेसीसहर नगरपालिका 3 गाउँसहर स्थित थुम्का डाँडा दलित बस्तीका घर घरमा खानेपानीको धारा निर्माण गरिएको छ। पहिले सामूहिक धारा रहेको गाउँमा अहिले घरै पछि धारा बनाइएको अलैँचीबारी खानेपानी तथा सरसफाई समितिका अध्यक्ष अजय मजाकोटीले बताउनुभयो। उहाँका अनुसार बेसीसहर नगरपालिकाको सहयोगमा समिति मार्फत गाउँका 60 घरमा घर घरै धारा जडान गरिएको छ। थुम्का डाँडामा खानेपानीको धारा निर्माणका लागि बेसीसहर नगरपालिकाले 5.5 लाख रुपियाँ दिएको थियो। 60 घरले 5,000 रुपियाँको दरले श्रमदान गरेका छन्। लमजुङमा तिहार रक्षित अनुगमन थालिएको छ। बेसीसहर सुन्दरबजार भोटेउडार लगायत बजारमा गरिएको अनुगमनका क्रममा किराना पसलले म्याद गुज्रेका सामान राखेको फेला परेको छ। नापतल नवीकरण नगरिएको, बोर्ड मूल्य सूची नटाँसिएको साथै बिना दर्ता नै पसल सञ्चालन गरेको भेटिएको छ। गुणस्तर तथा नापतोल कार्यालय पोखरा, घरेलु तथा साना उद्योग कार्यालय, प्रशासन कार्यालय, लमजुङ उद्योग वाणिज्य संघ, स्थानीय तहका अधिकारीले गरेको अनुगमनका क्रममा बढी मात्र पसलमा म्याद नआएका सामग्री फेला परेको हो। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष डम्बरबहादुर अधिकारीले विगतका अनुगमनका क्रममा दिइएका निर्देशन तथा चेतावनी पालना नभएको बताउनुभयो। मर्स्याङ्दी गाउँपालिकाका स्थानीयले सामाजिक कुरीति र कुसंस्कार विरुद्ध एक हुने प्रतिबद्धता जनाएका छन्। मर्स्याङ्दीका गाउँ गाउँमा सभ्य समाज निर्माणका लागि नागरिक सचेतना तथा खबरदारी कार्यक्रम अहिले सञ्चालन गरिएको छ। समाजमा अझै छुवाछुत हट्न नसकेको जुवातास, मादक पदार्थ सेवन, होहल्ला, चेलीबेटी बेचबिखन, भ्रष्टाचार जस्ता सामाजिक समस्या र कुरीतिले नकारात्मक असर पारेको भन्दै यसको रोकथामबारे छलफल गरिएको छ। छलफलका क्रममा उनीहरूले जाँडक्सी नखाने, जुवातास नखेल्ने, भ्रष्टाचार गर्नेलाई बहिष्कार गर्ने, कुनै पनि प्रकारको छुवाछुत र भेदभाव नगर्ने, सबै खाले अपराध तथा कुसंस्कार र कुरीति अन्त्यका लागि सक्रिय रहने भन्दै प्रतिबद्धता जनाएका छन्। कोलासोतर गाउँपालिका 1 का घर घरै आलुको बिउ दिइएको छ। ओडा कार्यालयले किसानलाई आत्मनिर्भर साथै व्यावसायिक बनाउन घर घरै आलुका बिउ वितरण गरेको हो। ओडाका 160 जनालाई 50% अनुदानमा आलुको बिउ दिइएको ओडाध्यक्ष पेमा गुरुङले बताउनुभयो। चालु आर्थिक वर्ष 2076-77 को 5 लाख रुपियाँ बजेटबाट किसानलाई आलुको बिउ वितरण गरिएको हो। किसानलाई 3800 किलो आलुको बिउ वितरण गरिएको उहाँले बताउनुभयो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु, नमस्कार। लमजुङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा भारत लगायतका मुलुकबाट 7 अर्ब बढीको खाद्यान्न आयात भएको छ। मागअनुसारको आपूर्ति हुन नसक्दा खाद्यान्नमा वर्षेनी परनिर्भरता बढ्दै गएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार साउन र भदौमा मात्रै 7 अर्ब 4 करोड 58,69,000 रुपियाँ बराबरको चामल, मकै, गहुँ लगायतका खाद्यान्न आयात भएको हो। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 29 करोड 90,03,000 रुपियाँले बढी हो। आर्थिक वर्ष 2075-76 को 2 महिनामा 7 अर्ब 15 करोड 96,06,000 बराबरको खाद्यान्न मुलुक भित्रिएको थियो। मुलुकमा अर्बौं रुपियाँको खाद्यान्न आयात हुँदा सो अवधिमा जम्मा 47,17,000 को निर्यात भएको विभागको तथ्याङ्क छ। भारतसहित चीन, थाइल्याण्ड, बङ्गलादेशबाट खाद्यान्न आयात हुने गरेको छ। खेतीयोग्य जमिन घट्दै गएको र काम गर्ने जनशक्ति अभावले माग अनुसार उत्पादन नहुँदा ठूलो परिमाणमा खाद्यान्न आयात हुँदै आएको छ। गत आर्थिक वर्षमा 51 अर्ब 80 करोड 23,96,000 रुपियाँको खाद्यान्न मुलुक भित्रिएको थियो। नेपालमा चिनिया ओखरको आयात वर्षेनी बढ्दै गएको छ। चालु आर्थिक वर्षको 3 महिनामा रसुवागढी नाकाबाट 2,49,241 किलो ओखर आयात भएको छ। छोडाएको र बोक्रा सहित गरी 3 महिनामा 7 करोड 9 लाख रुपियाँ बराबरको ओखर आयात भएको रसुवागढी भन्सार कार्यालयले जनाएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 1,22,382 केजी ओखर आयात भएको थियो। चालु आर्थिक वर्ष अघिल्लो वर्षको सोही अवधिको तुलनामा आयात प्रतिशत 2 ले बढेको छ। आन्तरिक उत्पादन पर्याप्त नहुँदा चीनबाट ओखर आयात बढेको भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले बताउनुभयो। यो नाकाबाट आर्थिक वर्ष 2074-75 मा 1,02,490 केजी र आर्थिक वर्ष 2075-76 मा 3,79,137 केजी ओखर आयात भएको कार्यालयको तथ्याङ्क छ। नेपालमा चीन, भारत, चिल्ली, अमेरिका र युएईबाट ओखर आयात हुने गरेको छ। नेपालको हिमाली र उच्च लेकाली क्षेत्रहरूमा ओखर उत्पादन हुने गर्दछ। राष्ट्रिय फलफुल विकास केन्द्रको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा 4,970 हेक्टर क्षेत्रफलमा ओखर खेती गरिँदै आएको छ। त्यसमध्ये 1,985 हेक्टर क्षेत्रफलबाट मात्र उत्पादन हुने गरेको छ। नेपालमा वार्षिक 8,213 टन मात्र ओखर उत्पादन हुने गरेको छ। कर्णाली प्रदेशमा सबैभन्दा धेरै र प्रदेश 3 मा सबैभन्दा थोरै ओखर उत्पादन हुने गरेको केन्द्रले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको क्यालिफोर्निया स्थित जंगलमा लागेको डढेलो नियन्त्रणका लागि अग्नि नियन्त्रक सक्रिय भए पनि लाखौं स्थानीय विद्युत बिना बस्न बाध्य भएका छन्। अन्य स्थानमा आगलागी फैलन सक्ने तथा सम्भावित क्षति न्यूनीकरणका लागि विद्युत आपूर्ति बन्द गरिएको पेसिफिक ग्यास तथा इलेक्ट्रिक विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। डढेलोका कारण 50,000 जनाले आवास छाडेका छन्। लस एन्जलस राज्य र सोनोमा शहरमा समेत आपतकालीन अवस्था आएको जनाइएको छ। क्यालिफोर्नियाको अग्नि विभागले डढेलोका कारण आपतकालीन अवस्था आएको जनाएको छ। गत बुधबारदेखि लागेको डढेलो नियन्त्रणका लागि 1,300 को संख्यामा अग्नि नियन्त्रक परिचालित छन्। क्यालिफोर्नियाका गभर्नर ग्याबिन न्युसोमले पेसिफिक ग्यास तथा इलेक्ट्रिक विभागले डढेलो नियन्त्रण गर्न नसकेको भन्दै विगतको लापरवाहीको प्रमाण अहिलेको डढेलो भएको आरोप लगाउनु भएको छ। गत वर्ष उत्तरी क्यालिफोर्नियामा लागेको डढेलोका कारण 85 जनाले ज्यान गुमाएका थिए। अमेरिका र चीनबीच पहिलो चरणको व्यापार सम्झौता अन्तिम चरणमा पुगेको छ। अमेरिकी र चीनी अधिकारीबीच भएको टेलिफोन वार्तामा सकारात्मक छलफल भएको रोइटर्सले उल्लेख गरेको छ। सम्झौताका लागि तयार मस्यौदाको विवरण भने खुलाइएको छैन। पहिलो चरणको सम्झौतामा अमेरिकी राष्ट्रपति र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आगामी महिना हुने वार्ताका क्रममा हस्ताक्षर हुने बताइएको छ। तयार मस्यौदाका प्राविधिक पक्षबारे छलफल सकिएपछि विवरण सार्वजनिक गरिने रोइटर्सले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। जेसिस विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको उपाधि विभागीय पुलिसले उचालेको छ। नारायणगढ स्थित क्याम्पाचौर मैदानमा आज भएको फाइनलमा आयोजक चितवन 11लाई टाई बेकरमा 4-2 गोलले पराजित गर्दै पुलिसले उपाधि हात पारेको हो। निर्धारित समयमा दुवैतर्फबाट गोल हुन नसकेपछि खेलको निर्णय टाई ब्रेकरमा लिएको हो। चितवनका कप्तान रूपेश बर्तौला र अश्विन पाखरिनको प्रहार विफल हुँदा पुलिसका सबै प्रहार सफल भए। उपाधिसहित पुलिसले 6,06,666 र उपविजेता बनेको चितवनले 3,33,333 रुपियाँ प्राप्त गरेको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडी पुलिस क्लबका रवि पासवान बने। उनले 25,000 रुपियाँ पाए। उत्कृष्ट गोलकिपर पुलिसका शत्रुघ्न चौधरी र उत्कृष्ट डिफेन्डर चितवनका सुन्दास महतो बने। उनीहरूले जनै 15,000 रुपियाँ पाएका छन्। सर्वाधिक गोलकर्ता चितवनका रूपेश बर्तौला र पुलिसका सुमन लामा संयुक्त रूपमा बने। उनीहरूले समान 3 गोल गरेका थिए। उनीहरूले संयुक्त रूपमा 15,000 रुपियाँ पाए। अनुशासित टोली जाउला खेल युथ क्लब बनेको छ।
एएफसी अन्डर 19 फुटबल च्याम्पियनसिपको छनौटका लागि 27 जना खेलाडी छनौट भएका छन्। टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले 31 खेलाडीबाट 4 जनालाई बाहिर राख्दै 27 खेलाडी छनौट गरेका हुन्। एएफसी अन्डर 19 छनौटको समूह डी मा रहेको नेपालले आगामी 20 गते युएईसँग प्रतिस्पर्धा गर्दै छनौट चरणको सुरुवात गर्नेछ। दोस्रो खेलमा 22 गते इरान र समूह चरणको अन्तिम खेलमा 24 गते किर्गिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच कतारको दोहामा म्यानमारसँग मैत्रीपूर्ण खेल खेलेको नेपाली टोली भोलि स्वदेश फर्कँदैछन्। आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीमा रहेको नेपाली टोलीले हिजोको खेलमा म्यानमारसँग 2-2 को बराबरी गरेको थियो। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।